सम्पूर्णमा नमस्ते। शेर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म सदा चाहिँ भिडियो बनाउने क्रममा आज म सिटिजन ब्याङ्कको बनाउँदैछु। सिटिजन इन्टरनेसनल ब्याङ्कको म भिडियो बनाउन गइरहेको छु। योभन्दा पहिला मैले एनएससी एसिया, ग्लोबल, नोबिल अनि बुटवर्ल्ड अनि नेफ्रा र एचआइटिसिएल को बनाइसकेको छु। फन्डामेन्टल टिप एनालाइसिस गर्नेछौँ भने टेक्निकलको चार्ट प्याटर्न क्यान्डल प्याटर्न हेर्नेछौँ। सरस्वती चाहिँ टेक्निकल पनि हेर्नेछौँ र फन्डामेन्टलमा चाहिँ हाम्रो बेसी फोकस रहनेछ। ढिला नगरिकन भिडियो सुरु गरौँ। यदि हजुरहरू हाम्रो च्यानलमा फर्स्ट टाइम अहिले भिजिट गरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, ताकि हामीले बनाएको भिडियो हजुरमाझ सबभन्दा पहिला पुग्नेछ। र अर्को कुरा, तपाईले कुन सेक्टरको यस्तो भिडियो हेर्न चाहनुहुन्छ अथवा कुन सेक्टरभित्रको कुन कम्पनीको मैले बनाइरहेको जस्तो भिडियो हेर्न चाहनुहुन्छ अथवा अरू कुनै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म सोही अनुरूप भिडियो बनाउने छु। यो पनि रिक्वेस्ट गर्नुभएको भिडियो हो। CZBIL को भिडियो बनाइदिनु भन्ने मलाई कमेन्ट आएको भएर यो भिडियो बनाउँदैछु। भिडियो मन परेमा लाइक गरिदिनु होला, साथीमाझ पनि सेयर गरिदिनु होला र हामीलाई माया गर्दै गर्नु होला। भिडियोलाई सुरु गरौँ हैन। कमर्सियल ब्याङ्क सेक्टर कमर्सियल ब्याङ्क भइहाल्यो हैन। पहिला फेयर एन्ड ग्रिड मिटर हेरौँ। यसको निडिल चाहिँ फेयरमा रहेको छ। अहिले 21.43 मा रहेको छ। लगानीकर्ताहरू एकदमै डराएको आत्तिएको चाहिँ यसले इन्डिकेट गरिरहेको छ। लगानी कर्ता चाहिँ आत्तिएको चाहिँ देखाइरहेको छ यसले। म यसको प्राइसको कुरा गरौँ नै हो भने प्राइस चाहिँ 271.10 रह्यो। एभरेजमा 180 दिनको एभरेज हेर्ने भने 350 रहेको थियो। चेन्ज चाहिँ 0.33 ले चेन्ज आयो। जुन दिन ट्रेडिङ भएको थियो त्यो दिन चाहिँ चेन्ज चाहिँ यति आएको थियो, घटेको थियो प्राइस। बाउन्डबक्सको हाई हेर्ने हो भने 444 र लो हेर्ने हो भने 244 देखिन्छ। अर्को कुरा, यसको बुक क्लोज चाहिँ भइसकेको छ साथीहरू हैन। अब 77-78 को डिभिडेन्ड चाहिँ खान मिल्दैन। अब चाहिँ डिभिडेन्डको लागि हो भने चाहिँ लगानी गर्न अहिले उपयुक्त छैन। 77-78 को डिभिडेन्ड खानको लागि। अब म 78-79 को फर्स्ट क्वार्टर हेर्नेछु र 70-78 को फर्स्ट क्वार्टर हेर्नेछु। यी दुईटाको म समीक्षा गर्नेछु के कस्तो छ। पेडअपको कुरा गर्ने हो भने 14 अर्ब 20 करोड भन्दा धेरै चाहिँ यसको पेडअप देखिएको छ। अगाडिको भन्दा बढेकै देखिन्छ हैन। अब रिजर्भ को कुरा गरौँ हैन। रिजर्भ जुन महत्त्वपूर्ण मानिन्छ, रिजर्भको कुरा गर्ने हो भने 6 अर्ब 87 करोड 91,94,000 चाहिँ यसको रिजर्भ देखियो। अघिल्लो फर्स्ट क्वार्टरमा चाहिँ 4 अर्ब देखिएको छ। सो भन्दा पनि राम्रो रिजर्भ छ। नेट इन्ट्रेस्ट इन्कम भन्नाले चाहिँ ब्याजबाट यो कम्पनी सञ्चालन गर्दा ब्याजबाट इन्ट्रेस्टबाट इन्कम भएको इन्कमलाई चलाउँछ। यो चाहिँ 1 अर्ब देखिएको छ। 1 अर्ब 20 करोड 20,51,000 भन्दा धेरै चाहिँ नेट इन्ट्रेस्ट इन्कम कमाउन सफल भएको छ। जुन यो 77-78 को पहिलो क्वार्टर भन्दा निकै धेरै हो। 33.26% चाहिँ धेरै कमाएको छ। यसलाई चाहिँ एकदम राम्रो मान्न सकिन्छ। अपरेटिङ इन्कम आफ्नो व्यवसाय चाहिँ सञ्चालन गरेर चाहिँ इन्कम गरेको 1 अर्ब 72 करोड 38,69,000 चाहिँ यसले कमाएको देखिन्छ। अपरेटिङ प्रॉफिट यो पनि एकदम राम्रो चाहिँ सिटिजनले कमाएको छ। 39.82% चाहिँ इन्कम गरेको देखिन्छ। र प्रॉफिट बिफोर प्रोभिजनको कुरा गर्ने हो भने 1 अर्ब 4 करोड 55,75,000 चाहिँ यसले कमाएको देखिन्छ। यो पनि एकदम राम्रो कमाइ चाहिँ गरिरहेको छ। अपरेटिङ प्रॉफिट हेर्ने हो भने अपरेटिङ प्रॉफिट चाहिँ
करोड 77,71,000 चाहिँ कमाएको छ। अनि यो पनि एकदम राम्रो छ है त। 72.33% चाहिँ बेसी कमाएको छ फर्स्ट क्वार्टरसँग कम्पेयर गरिरहेको छु मैले। डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ केही गिरावट आएको छ। डिस्ट्रिब्युटेबल प्रफिटमा वितरण योग्य नाफामा चाहिँ केही गिरावट आएको छ। अहिलेलाई फर्स्ट क्वार्टर हेर्दै नै यति नै जज गरिहाल्नु पर्ने छैन। अरू क्वार्टरहरू आउँदा तेस्रो क्वार्टरमा चाहिँ हामी यति यसले डिभिडेन्ड दिन सक्छ भनेर चाहिँ भन्न सक्छौँ। अब यो समग्रमा हेर्दा चाहिँ यहाँ चाहिँ अघिल्लो वर्षको भन्दा निकै राम्रो देखियो है त। अब यसको केही फाइनान्सियल रेसियोहरू हेर्छौँ हैन। रेसियोहरू चाहिँ 78-79 को रेसियो हो। एनुलाइज इपिएस हेर्दा 19.3 छ रह्यो। डिस्ट्रिब्युटेबल इपिएस 6.4 वितरण योग्य इपिएस हैन। पी 14, बुक भ्यालु 148 राम्रै छ हैन। आरओई 13.04% यो पनि राम्रै मान्न सकिन्छ। पीईजी यो पनि राम्रै छ हैन। क्राइटेरिया चाहिँ मिट गरेको छ हैन। पीबीभी 1.3 यो पनि ठिकै छ हैन। पीबीभी पीई पनि 25.62 छ, यो पनि राम्रो रहेको छ। त्यति राम्रो होइन, यो 22 समथिङ हुनुपर्छ हैन। त्यो भन्दा अलिकति धेरै छ। यसले ओभर भ्यालु चाहिँ जनाउँछ हैन। त्यस्तो धेरै चाहिँ होइन, यो पनि सन्तोषजनक मान्न सकिन्छ। अब आरएसए को कुरा गर्ने हो भने आरएसए 44.79 मा रहेको छ अहिलेको अवस्थामा हैन। एमएससीडी माइनस 4.87 मा रहेको देखिन्छ। यसले अब चाहिँ टार्गेट चाहिँ राखेको छ फ्युचरमा हैन। इपिएस 16 बनाउने हैन। अनि पी चाहिँ 16.32 अनि आरओई चाहिँ 11.19% चाहिँ बनाउने चाहिँ यसको फ्युचर चाहिँ देखिएको छ। यसको अब अहिलेसम्म डिभिडेन्डको कुरा गरौँ हैन। अब डिभिडेन्डको कुरा गर्दा 68-69 मा 8% क्याश दियो र 5% बोनस दिएको थियो। त्यसपछि बोनस दिएन, क्याश मात्रै दियो। त्यसपछि 77-71 मा 5.95 र 13% बोनस दियो। त्यसपछि लगातार 2 वर्ष चाहिँ यसले 71, 72 र 72, 73 मा चाहिँ राइट शेयर ल्याएको थियो हैन। 20% बोनस दियो, 1% क्याश दियो, त्यही पनि राइट शेयर ल्यायो हैन। 15% बोनस दियो अनि 0.83% क्याश दियो र राइट शेयर ल्याएको थियो। त्यसपछि चाहिँ राइट शेयर ल्याएको छैन र 16% 3.6 74-75 मा चाहिँ यसले एकदम थोरै दिएको थियो। 74-75 र 75-76 मा। त्यसपछि चाहिँ 8-12 दिएको छ। अब यो कम्पनी कस्तो हैन, यो कम्पनीको बारेमा भन्दा चाहिँ हैन के गर्ने भन्दा चाहिँ अब यो सिटिजन यो बैंकको चाहिँ स्थापना चाहिँ विक्रम सम्वत 2064 वैशाख 7 मा भयो र देशको 20औं वाणिज्य बैंकको रूपमा स्थापित सिटिजन बैंक इन्टरनेशनल लिमिटेडको मुख्य शाखा चाहिँ मुलुकको वित्तीय क्षेत्रकै अब केन्द्र मानिन्छ हैन। नारायणपथ जो काठमाडौँमा अवस्थित छ। यस बैंकका प्रबन्धकहरुमा चाहिँ अब व्यापारी व्यक्ति एकदम मनज्ञ व्यक्तित्व, व्यापारी तथा औद्योगिक घरानाका व्यक्तिहरु हुनुहुन्छ। उच्च व्यावसायिक तथा अनुभवको टिमद्वारा चाहिँ यो बैंक चाहिँ सञ्चालित छ। बैंक चाहिँ राम्रै मानिएको छ। यो बैंकको मुलुकभर जम्मा 174 वटा शाखाहरू छन् र तथा 117 वटा चाहिँ एटीएम रहेका छन्। अब यो बैंकको लक्ष्य चाहिँ के रहेको छ भने उत्कृष्ट सेवाका लागि परिचालित अग्रपंक्तिमा बैंकमै हुनु चाहिँ यसको लक्ष्य रहेको छ र उद्देश्य चाहिँ सेवा सुविधाहरू उत्कृष्ट सेवा सुविधाहरू परिकल्पना र प्रदान गरी व्यक्ति तथा संस्थाहरूका लागि प्रगति पथमा भरपर्दो साझेदारी बन्नु चाहिँ यसको उद्देश्य रहेको छ। यहाँ चाहिँ चेयरपर्सन चाहिँ राजन सिंह भण्डारीजी चाहिँ चेयरपर्सन हुनुहुन्छ।
यो बैंकको सामान्य मैले जानकारी पनि गराएँ। अब फन्डामेन्टल हेर्दा के गर्ने त हैन, यो त हेरेँ मैले। अब के गर्ने, फन्डामेन्टल हेर्दा इन्भेस्टका लागि यो बैंक राम्रै मानिएको छ हैन। त्यति राम्रो होइन, यो प्राइसमा चाहिँ ठिकै मानिएको छ। डिभिडेन्ड हिस्ट्री हेर्दा त्यति धेरै सन्तोषजनक डिभिडेन्ड छैन पछिल्लो समय हैन। 3 अब यहाँ हेर्न सक्छौँ 3%, 3%, 8%, त्यो बेला क्यास चाहिँ दिएको थियो है त। यहाँ चाहिँ बोनस चाहिँ कम दिएको छ। अब नेपाली शेयर मार्केटमा चाहिँ हामीले क्यास भन्दा नि बोनसलाई नै मान्छौँ हैन धेरै, तर विदेशी मार्केटमा चाहिँ फेरि क्यास दिनेलाई राम्रो मानिरहेको हुन्छ हैन। हामीले चाहिँ बोनसलाई नै फोकस गरिरहेका हुन्छौँ। अब यो बैंकमा इन्भेस्टका लागि ठिक छ मैले भन्छु हैन। अहिले अब ट्रेडिङको हिसाबले हेर्दा हैन, ट्रेडिङ क्यान्डल प्याटर्न चाहिँ अहिले खासै ट्रेडिङका लागि चाहिँ बनेको छैन। प्राइस एडजस्टमेन्ट भएको थियो यहाँनिर हैन, अहिले त्यति राम्रो चाहिँ देखिएको छैन। एमएससीडीले पनि बाइ सिग्नल दियो हैन, फेरि अहिले हिस्टोग्रामहरु नेगेटिभतिर गइरहेको छ। एमएससीडी पनि त्यति राम्रो छैन। आरएसआई अहिले 44 तिर छ हैन। खासै मार्केटमा चाहिँ त्यस्तो मार्केटले चाहिँ त्यस्तो स्विम गर्ला जस्तो चाहिँ लाग्दैन मैले टेक्निकल ट्रेडिङका लागि हेर्ने हो भने। अब फन्डामेन्टली मैले भनिहालेँ, इन्भेस्ट गर्नको लागि अर्को वर्षसम्मको लागि यसले राम्रै गर्दै जाला हैन, राम्रै हुनेछ। तर कति पर्सेन्ट डिभिडेन्ड दिन सक्ला भन्ने चाहिँ हामी पछि आकलन गर्ने नै छौँ। तेस्रो त्रैमासिक रिपोर्ट आएपछि हामी सजिलै चाहिँ आकलन गर्न सकिन्छ, यति पर्सेन्ट डिभिडेन्ड दिन्छ भनेर चाहिँ भन्न सकिन्छ। अब आजलाई यो भिडियो यति नै गरौँ हैन। अर्को भिडियो ल्याएर म आउनेछु। तबसम्मका लागि बिदा माग्छु। हवस् त, धन्यवाद, नमस्ते।